महाकाली सुनौ भायो घरै बसी ऊपर घुणी हाली ऊपर घुणी हाली न बसौ मेरा साथी विकृति अंगाली लगाउ आफ्नै फोटो चोलो फाट्या पनि टाली फाट्या पनि टाली तपाई त हुकार चिलिम घर घरमा पाली ओम प्रकाश झायो लौ फटक हाली लौ फटक हाली ओम प्रकाश झायो लौ फटक हाली लौ फटक हाली रङ्गी बर कालो भयो लिस्या बादल सेतो सातरङ्ग टलक टल्क्या यी नारायण कोल्या दो बेहुलीलाई सिङ्गारी छम्की बिजुली छमछम सरक्क सर्किन्छ हावा पातलाई घन घन गेट भई स्वागत अद्दाई पलाक पलुयाका रति राग गेडा गेडी कोलबसी कुइयाका दाहिना दमौ थर्कन पस्यो बादल गर्जी बर तडक भडक न्यारी धेक्दो धरती थर्की बर आउँछ कि घनघोर भोल डोली चढन तक पख्यारले छोपी छाउना आउँछ झडन तक हरिया बन बैंसा फुल्यो राता गुराउसीले आरुका पात झडी भैया पात फोड्यो गाउजीले सुटा लायो ऐंस लुले झुम्का किरमडीले धरती लजाउन पसि जिस्कायो झडीले ठुस्का चल्या घम्पानीका धनपुतली जन्ती बासुरी चैतन्य बजी कोइली रोई अनगन्ती कहाँ छुट्यो सँगको येको कोहो कोहो भन्छ कफल पाकको औल आई खबर अरन्छ क्याखीलाई थग्याका सल्ला सुसायाका भौत चटकिले घामले सिउँता चढ्याका ढलाउँदा बाजा बजाई लैजा घर एबर सात आई नयाँ रङ्ग नौलो चाल उसैमा रमाई प्रणयमा ढुकुर जोडी डुब्याका जै बेला तेरा जन्ती लस्करले आयाका मले वा फुतुर्का मारेर उड्डा कलचुडीका चल्ला मल्ला तल्ला सबै खुसी जसा छन् उपल्ला मल्ला तल्ला सबै खुसी जसा छन् उपल्ला आदरणीय श्रोता मित्र नमस्कार बाजा बजाई लैजा बसन्त तेरै हो सम्झना दि गैजा वरिष्ठ देउला साहित्यकार चक्रबहादुर साउजीको रचना पढबर आजको कार्यक्रमको दारुगाडा अमरगढी नगरपालिका तीन पत्रोला डडेलधुरा जरमथलो अचाल मैसुरु बेङ्गलुरु भारत मिसन रेहुक्का चिलिमलाई आफ्नो जन्मे ठाउँ सम्झिबर आफ्नो गाउँ सम्झिबर अथवा बसन्त ऋतु सम्झिबर रचना लेखिरहेको थियो बहुत बहुत धन्यवाद वरिष्ठ देउला साहित्यकार चक्रबहादुर साउजीलाई हुक्का चिलिमलाई परदेश भूमि बठे सम्झिबर रचना पठाइदिए आफ्नाले तपाईँलाई लगै धन्यवाद छ हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नेकीलाई तपाईँ लगै रेडियो खोली बस्तिया बहुत बहुत धन्यवाद छ तमरी जनी माला पहाड देश परदेशका मिलाइबर 10 लाखै लगै व्रती श्रोता मित्र हुना नैलसँगै हुक्का चिलिम सुन्नाई बसेका वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीत बहादुर विष्ट प्रीतमजीको एक रचना छ मेरो भाइ भानी कति निकी बानी शीर्षक राखबर उनले एक रचना लेखिरहेछ तिलकपुर कञ्चनपुर बठे पुर्चुणी कालागाउँ खलामा रामपुर बैतडी जरमथलो सैतालिस वर्ष भया मेरा बुइना भानी बयान गरी नसकिने यही कि निकी बानी पान्सी ग्रट खैनी बेडी केही पनि खानैन शराप भड्डी जान पसल मरिग्या जानैन शाकाहारी खाने पिनी हँसिला मुखको मतलब केही पनि नाइ थि सुख रे दुःखको चाह पानी केही नखानु होटल औपिसा साँच्चीको भगत भणी और मान्य रिसा कल रोल कसैसित गरेको धेक्दैन मेरो भाइ आफ्नो भणी सुदैमा लेख्दैन आज भोल जागिर खान्छ बजार बैङ्कमा पढ्यो काम गरिदिन्छ सबैका रेङ्कमा 9 बजे औपिसा जान्छ रात पढे फर्कन्छ बैङ्क कि जागिरी खान दिक्क लागि भन्छ खुरा पाते नजान्ने कि धोकाई हो जागिरी चुकुली चाप्लुसी सिक चम्चा गिरी फेरी सेवा गद्द पाया हुन्थ्यो मनमा सुचिरहन्छ
अर्खा को दुख पीड़ा देखी समझी बुझी रह नाई सुने भानी का मुख अर्खा की चुकीली समाज की सेवा गच्छ सब सीत मिली विष्णु मंदिर भगत जी को प्यारो भक्त भानी विश्वास गरेको देख्या असल मान्छ मान्नी गरीब घर को मान्छ देवता को मन रसिलो बोली को मिठो भला दिमी पन्न सोझा रुख सबै काट्टा बांगा को काम छैन दुई दिन को मनुष्य चोला सबैलाई फाम छैन मेरी चिट्ठी पुरै दिन्छ ओम जी का हात नाइनास्ती के पनि नाइ थी असल बानी बात परोपकार धर्म ठुलो पीड़ा दिनु पाप पीड़ाऊ का पात को पानी सुदोय कियो आप आउना पाउना जिम्मेदारी ईसाई का भरमा सबै काम गरिदिन्छ पढ़ेको घरमा इसी रैझाऊ बाली बैस यही रैझाऊ जबानी आँखा हाल्य नाइ खड्या हो मेरो बुइना भानी आँखा हाल्य नाइ खड्या हो मेरो बुइना भानी वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीत बहादुर विष्ट प्रीतम जी को रचना थियो मेरो भाई भानी कति निकी बानी शीर्षक राखेर तिलकपुर कञ्चनपुर बठेई सम्झिराई थियो बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीत बहादुर विष्ट प्रीतम जीलाई सबैका भाई ईसाई भइदिएले सबैका घर अडोसी पडोसी ईसाई मान्छे भइदियो भने पछि त सायद यो समाज कति सभ्य लाग्दै थियो श्रोता मित्र एक गीत सुना लौ र गीत पछाडि आज हम देउडा साहित्यकार मित्र का साहित्यिक रचना सुनौला सुनै पछि प्रसाद दिया Come on up.
घर प्यारी परदेशी मन पागल हुन्छ नदेखी राति सुन भट्टराई रेखा जोशी को आवाज को यो दोहरी देवड़ा तमाई सुनाई थे जगदीश भट्टराई आंसूजी को शब्द रचना। आज हम देवड़ा साहित्यकार मित्र का साहित्यिक रचना त्रै लगदाव जुगौ जुगा जुगाई राखला भिटाउलो संस्कृति शीर्षक राखेर हीरा जोशी भट्टजी को रचना छ। निन्दत नगरपालिका 15 गोब्रैया कञ्चनपुर बठे हुक्का चिलिमलाई सम्झिराई छ। पेसाले शिक्षण पेसामी छन् हीरा जोशी भट्टजी। जुगौ जुगा जुगाई राखला भिटौलो संस्कृति चैत मास बसन्त ऋतु हरियाली प्रकृति दिदी बहिनी नभएका दाई भाइ निसुरा दादा भाइ नभएका दिदी बहिनी निसुरा भाव नाको नाता ठुलो रगतका कि कुरा मुख बठे बाणी बोल वचन नै फुसारा लाडप्यारका वचन बोल हृदय भिजाउने आत्मिक भावले बोल मन बुद्धि हसाउने मुख न धेके प्यारो लाग्दो बासुले बजाउने भिटौ लोह विशेष काज संस्कृति जगाउने हुन त गर्भको नाता घनिष्ठ मानिन्छ दिदी बहिनी दादा भाइ बराबर चाहिन्छ पिठीको भाइ कन्नको पाग्डो जिन्दगी कसिन्छ भाइ बहिनी दोरोई भया हियले हाँसिन्छ नहु नेलाई तडप्या जन एक दोसरा हेर बसन्त ऋतु कि जनी मन बुद्धि फेर काक जेठबाब माया मित्या भाइ बहिनी टेर भिट्टी भया भिट्टाई निस्या मैना नझाउ खेर तालिब जन्चे दुई हातले एकैले नाइ बज्जो एकले पीठ फर्काया त अर्कोलाई नै खोज्जो आत्मालाई खुसी राख जसरी मन बुझ्जो जो नेडा उभेड हुन्छ न भया न सुच्चो सहर्ष स्वीकार्य निको चैताको चैतालो कृष्णले स्वीकारे जनी सुदामा भिटाउलो कृष्णले स्वीकारे जनी सुदामा भिटाउलो हीरा जोशी भट्टजीको रचना थियो। निन्दत नगरपालिका 15 गोब्रैया कञ्चनपुर बठे लेखराई थियो। बहुत बहुत धन्यवाद हीरा जोशी भट्टजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाए भएर सहयोग गरिदिया हुनाले। जगदीश भट्टराई आँसुजीको एक रचना लगै सुनाइहालौँ। पाटन नगरपालिका एक पोखरी बैतडी जरमथलो च्याल बेङ्गलुरु भारत मिसन निवे बुटे पाएन इजुको माया शीर्षक राखेर एक रचना लेखाइछ। जनवासै बसन्तै न्याउली दुखारी मन रुन्छ पाएन इजुको माया क्या जानु कसो हुन्छ लेख फुली गुराउँसी फुल औला पुग्यो रङ्ग बालो वैश बित्यो मेरो गाई गोरुका सँग बाबा मेरा परदेश इजु स्वर्गी लोगा नै त पाया इजको माया नै त पायाको ख बालकालाई इजुले छाड्यो बाबाका भरमा बाबा पनि परदेश म एक्लै घरमा नै खा नाकि नै लाउ नाकि नै बसाके घर बालकाला रोइ रोई काट्या भगवानका भर बालकालाई फुट्याएको कर्म अहिलेसम्म उसोई जे अर्यालाई जसो अर्यालाई पाइन गुनासोई घर दुखै पर दुखै दुखारीका कर्म कैखी भनौ कोसुनन्छ
अभागी का मर्म कसाई की जनहौ ईसो ये संसार भरी आँखा बग्दा आँसुधारा बरी का भेलसारी पाइन ऐसले खान बचपन का दिन सोचेर समझेका बेला पागल हुन्छ मन सोचेर समझेका बेला पागल हुन्छ मर्न जगदीश भट्टराई आँसुजीको रचना थियो। पाटन नगरपालिका एक पोखरी बैतडीका मित्र बेङ्गलुरु भारत बठे सम्झिरहेको थियो। बहुत बहुत धन्यवाद जगदीश भट्टराई आँसुजीलाई। डोटी रत्न वीरबहादुर विष्ट विवशजीको एक रचना सुनाइहाल्यो। चेलीको निउतो सल्लाहको सिउतो शीर्षक राखबर रामकी ब्राइल विष्ट पाली डोब सुर्नाया गाउँपालिका सोराल बैतडी जरमथलो शुक्ला फन्ता नगरपालिका दीपनगर कञ्चनपुर म्याच्याल बसहान सम्झिरहेछ। काठमाडौँ कम्सली नाइ हो राजाको दरबार तैठौर चेलीको पन रमाइलो घर बार चेला चेली बराबरी प्यारा इजा बाबा जान्नेलाई गीताको ज्ञान नित्य धर्म सभा चेली हो दुर्गाको रूप चेलो कृष्ण रूप यही बात गीतामै पन लेख्याको प्रमुख सन्तानमै भेदभाव जनगर्या कोही पन झाइ न्याहो नर्क कुण्ड चेलीको ओपन आज भला कि भयो यसो लाग्यो कली काल गर्वै भित्र भ्रूण हत्या चेली कि बबाल चेलो धेक्या बचाइदिने चेली धेक्या माद्या इजा बाबा डाक्टर मिली आफ्नो पुलो बाद्या मसिनले धेकाइदिने गर्व भित्र जिछ बैतरणीको बाटो खोज्या समस्या तसी छ काठमाडौँ नभई न्युतो पुग्यो हम्किलाई चेलीको घरको प्रतिष्ठा गद्दु रमझममा भेलेको हाइबिजन कलौलो बस्ती काठमाडौँ थानकोट बाणस्थली नयाँ नौ छ सेवन कटरोड क्यानीको रमाइलो बस्ती बैकुण्ठकी गल्ली सिरा नमाई केबुल कार घर छ थोडा तल्ली निउतो पुग्यो मालपहाड मित्र आफन्तलाई चेली ज्वाइँको एकै स्वर माया जाग्यो पलाई किगद्द टाढाको मामलो निउतामाई झाना कि झान्या मन भयालाई पन मनको हेका बाँकी बाटा लागे हाँसी खुसी फागुन दश पैठ छैजा नात पक्का पक्की झान्या होरो रहेछ दुवै बुढा बुढी हम बन्धु इष्ट मित्र बिको लिकी नन्दा दिदी हाम्राई गोलाभित्र कलुवा पुरा चौराइ बुठे साँझका चार बज्या बस्याका छैजना हम सबले कमर कस्या खाना खाया कोहल पुरा रातका आठ बज्या तैपछा उकाली बसमै आफ्नो सिट बस्या गाडी गई हवाका बेग रातभरि एकनास पुगिग्या गन्तव्य आफ्ना चेली रन्या बास ठाउँ अनुसारको चलन एक पूजा बाह्र पैठ प्रतिष्ठा थियो दिन बाह्र जुथ्या सत्य नारायणको पूजा तेह्र पैठ भाषा विधि विधानले भयो संस्कृतिको भाषा बामन बज्या बुङ लका उषालाई पढाउसी जग्य सुफल पाड्यो उनले भौती हौसी हौसी चौध पैठ समापन बलिग्या लाखबत्ती सन्ध्या काला झिल्ली मिल्ली राम भयो वर्ती तैदिन रमाइलो भयो सबैको जमघट जाण पछ्याण कि खात हटियो सङ्कट चौध पैठ पारा भत्ती नाइधोई गरी सपै माता तीर्थ दर्शन गद्द गया हम त कठै प्रकृतिले सजायाको माता तीर्थ भूमि आधा घण्टा पैदल मार्छ फर्क्या घुमी घुमी पन्ध्र पैठ रातै उठी जीव बुकिङ गरी मठमन्दिर घुम्द गया खेल दरको दारी पशुपति गुह्यश्वरी स्वयम्भू तैपछा हेली हाल्या राजदर बार कोठा कोठा ताजा सुन्धारा हनुमान ढोका छाउनी भक्त पुरा छड्डी चाला जाउला खेल चिडिया खाना दूर बासा फर्की रमाई रमाई थानकोट चेलीका घर फर्की सबै आया थापत्ता भेलेका चन्द्रगिरी हिमशिखर सच्चा स्वर्ग भूमि केबुल कार चलिरहेछ फर्की आउँछ घुमी सोलह पैठ बिदा भया फर्क्या कञ्चनपुर दिप्न गर शुक्ला फाटा सुदूर पश्चिम दूर मौकाले मामलो हुन्छ मौसरले भेट संजोग दैवको लीला टाढा पड्डी डिठ तीर्थ व्रत दान धर्म घुम्दो फिद्दो जिलै
उमेरै छन्तक गद्दु जिन्दगी भरिलाई हाँसु खेल्लु माया रेल्लु हितैसी भेटघाट मरि झाने चोला हाम्रो एकसँग एक साथ हुक्का चिलिम सुन्की हार माया मार्या जन चिट्ठी पत्र दिनै रया एक चित्त एक मन चिट्ठी पत्र दिनै रया एक चित्त एक मन दुटीरत्न वीर बहादुर विष्ट विवशजीले चेलीको निउतो सल्लाहको सिन्तो शीर्षक राख बरदामकी ब्राइल विष्ट पाली डोप सुर्नाया गाउँपालिका सुराल बैतडीका मित्र शुक्ला फाँदा नगरपालिका दीपनगर कञ्चनपुर बठै सम्झिरहेको थियो। बहुत बहुत धन्यवाद डोटीरत्न वीर बहादुर विष्ट विवशजीलाई। हुक्का चिलिमलाई आफ्नो रचना पठाए भएर सहयोग गरिदिए आफ्नाले। एक गीत सुनाला भोजराज भट्ट र राधिका हमालका आवाजमी छ वरिष्ठ देउला साहित्यकार रमेश पन्त पिल्कोटीजीको शब्द रचना। मित्र आठ बजबर ठिक्क पाँच मिनट हुइयाँबाटै सुरु हुने कार्यक्रम आठ बजबर चालिस मिनट हुइयाँसम्म चलन्छ। पैँतिस मिनटको कार्यक्रम हुक्का चिलिम्किलाई भन्नुभएर छुट्याइरहेछ। पैँतिस मिनटभित्रै हाम देउला साहित्यकार मित्रका उत्कृष्ट रचना हाम तँलाई सुनाउन हो। तनै मध्येका आजका रचनामी ब्रह्मानन्द जोशी विनयजीको एक रचना छ। दार्चुला जिल्ला लेकम गाउँपालिका वडा नम्बर दुई पिपलकुट नारिङखेत जरमथलो अचाल पेसाका रूपमी शिक्षण पेसामी छन्। घचाया माभि कोट देवल बझाङ र अचाल मस्टाए कोट देवल बझाङमी बसान उहीँबठे उही पछा क्या होलो फेसबुक या ब्या होलो शीर्षक राखबाट एक रचना लेखाइछ।
मार्क जुगर वर्गले हो फेसबुक बनाएको दुरुपयोग गर्ने रीति चल्यो दुनियाको। सत्य तथ्य बुझी मात्रै पोस्ट गर्ने गर्या, कमेन्ट गर्नेले पनि जानी बुझी गर्या, अश्लील तस्बिर जनपठाया, साइबर कानून लाग्छ आदर्श समाजको बुझ्या, यो दुनिया जाग्छ। हाइकालु लेखेको देख्या हाइकाली भन्नु हो, परिणाम क्या होला भनी मनोमी गुन्नु हो। कोही गास्या प्रेमको डोरी उही पछा क्या होलो, परा लगा आगा जसो फेसबुक या ब्या होलो। काला मान्छे गोरा भया ब्युटी पलसले, फेसबुक या ब्या पुरो भया क्यार्नु कलसले। बलाइचा जुगर वर्ग फेसबुक बनाइदिए, राम्रीले नराम्री बात दुनिया भुलाइदिए। लालचना कसैकी लाउनु महा अपराध हो, स्वच्छ आलोचना गर्नु कर्तव्य सार हो। एकैका दसाइदी हुँदा को वैद को फेक, संसारमी एक मान्छे नाम सधैँ होइजाओ एक। सदुपयोग गर्यो भने सही सोझी बातमा नयाँ नयाँ ज्ञान पाइदो छ हत्केले हातमा। रात दिन्छन् ती सैनी बिजी, डाटा खोलिकन बुझिहाल्या आफ्नो हजुर कर्तव्य कि पर्न। सूचना प्रविधि हजुर अमूल्य हो धन, भग्दु जाण्या कस्तुरी हो नत्र आली गर्न। अचेल त नेताजी उपन, भोट माग्दा यही बाटो, स्ट्याटस राख्न कि सजी दौडधो पैका साटो। चलन चल्ती चल्या कुरो, मैले धेक्या कुरो, चिलिममा पठाइहाल्या जन लाग बुरो, चिलिममा पठाइहाल्या जन लाग बुरो। ब्रह्मानन्द जोशी विनायजीको रचना थियो, मस्टाए कोट देवल बझाङ बठे सम्झिरहेको थियो। उही पछा क्या होलो फेसबुक या ब्या होलो शीर्षक राखेर फेसबुक चलाउने गेदा मेदान युवा युवतीको विकृति जो अहिले भित्र नाचे, अथवा गलत प्रयोग जो अधारण, अथवा तैको दुरुपयोग जो अधारण, उसैका विषयमीको रचना थियो। बहुत बहुत धन्यवाद ब्रह्मानन्द जोशी विनायजीलाई। मृत्यु पछा चेलाले गद्दु पढ्ने विधि र तिल कुश गंगा जल र तुलसीको महत्व शीर्षक राखेर पण्डित शिवदत्त पन्तजीको एक रचना छ। दिव्यावती डुङ्गरी भागेश्वर गाउँपालिका चार डडेलधुरा जरमथालो भेतकोट नगरपालिका सिसैया कञ्चनपुर च्याल मालको बसाय लेखराई छ। आतुरी कालको विधि हजुरले भनेको सबै सुनिसके मैले, थिएन जानेको के अरि मुक्ति हुन्छे मान्छे मर्या पाछा, प्रेतको संस्कार अद्दु चेलाले तै बेला। खुब्ने कि कुरडी सोध्या हेग रुड मलाई, मर्या पाछा के अद्दु हो म भन्नौ त मलाई। जैविधि अरेले प्राणी, सद्गति पाउना न मृत्यु लोकै तस प्राणी, स्वर्गमै जाना न। प्रारब्धका वश पढी मान्छ जब मरन्छ, गाईका गोबरले लिपी धरतीमै राखिन्छ। जौतीला तुलसी कुश तल बिछाई बर, तैमाथि प्रेतलाई राख्नु मण्डल बनाई बर। शालिग्राम शिला जयका नजिकमै हुन्छ, मरण मुक्ति हुन्छ ये शास्त्रले भन्छ। गङ्गाजल तुलसी कुश तनवासी हनाइन, तै ठाउँमै प्रेतलाई राख्या यमदूत आउनाइन। साग्रा मजल गंगा जल तुलसी मन्जरी, मुखण्डी मान्छ मर्या मुक्ति जनमभरी। काला सेता खैरा तिल काँसकुसा जो छन, विष्णुजीका शरीर बठे पैदा भया हो न। जय घर तुलसी मठ तीर्थ छ तै घर, यमदूत भूत प्रेत मान्ना तै कि डर। भगवानका शरीर बठे जन्मेका तिल सबै, देव दान खुसी नान तन धेके त वै। कुश लगै भगवानका रौबठे जन्म्यान, तैकुशले सुन गरुड प्रेतमुक्त हुनान। कुशका जडामै ब्रह्मा, बीचमै विष्णु छन्, टुप्पामै शिवजी छन् देवता धनाधन। गाई ब्राह्मण अग्नि मन्त्र तुलसी बेलपाती, जैव ललय कान्ति नान हुनाइन तिनवासी। पिण्डमै चढेका कुश अग्नि चिताको, काटो खाने ब्राह्मणलाई अशुद्ध मानेको। गाईका गोबरले लिपी भैयामै कुश बिचाई, तैमाथि प्रेतलाई राख्तु अन्तरिक्ष बचाई। ब्रह्मा विष्णु महेश्वर अग्नि देवता सबै, मण्डपमै बसिरहनान्
मण्डप चाहिन्छ त भई शालिग्रामको जल खुवाउनु सुन हाल्लो मुख पाप सबै नासु नान वैकुण्ठमै सुख रुइक पास भसम हुन्छ जसरी अग्निले सबै पाप नासु नान गंगा कीर्तनले एकै श्लोक भागवतको तैको लगै आधा पड्ड सके दूर हुन्छ एमपुरीको बाधा मर्ने बेला खाना नखाई अनसन अर्यो भण्या आतुरी सन्यास लगै मुक्तिदायक जाण्या धर्मी पुरुषको गरो प्राण जान्छ जै बेला मुख नाक कानाका बठै प्राण जान्छ तै बेला ब्रह्म ज्ञानी रिश्मुनिको तालु फुटी भर प्राण जान्छ तसै बेला रुद्र श्वास ली भर पञ्च तत्त्व यही प्राणीको सास गया पछा दुर्गन्धी निन्दित हुन्छ कोही छु नै न तसा यही देहको तीन किसिम मृत्यु भया पछा बिष्टा किडो छारा हुने यही छ जीवको दशा क्षणभङ्गुर र यही शरीरको गर्व अद्धु होइन पाँच तत्त्व तत्त्वमै मिल्यो सङ्ग जाने कोही न पाप छाड्डु धर्म हद्दु जान्नु हो तबैले बाटाको सामल बादी जानु हो सबैले बाटाको सामल बादी जानु हो सबैले पण्डित शिवदत्त पन्तजीको रचना थियो डुङ्गरी दिव्यावती भागेश्वर गाउँपालिका चार डडेलधुराका मित्र भेटकोट नगरपालिका सिसैया कञ्चनपुर बठे बहुत बहुत धन्यवाद पण्डित शिवदत्त पन्तजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाए भएर सहयोग गरिदिए आफ्नाले यो कार्यक्रम तमरो कार्यक्रम हो तमरो आफ्नो कार्यक्रम हो तमलाई भाग लिन सकिन्छ हिस्सा लिन सकिन्छ हुक्का चिलिमलाई आफ्नो रचना आफ्नो लेख आफ्नो विचार भावना पठाए भएर गीतका माध्यमबाट तमले पठाए भने पछाडि हाम सुदूरपश्चिमका लाखौं मित्रसम्म पुर्याउला आजको कार्यक्रमको बसाई छोटिनु छोटिनै गयो हामीलाई तोकेको समय लगै तुडे तुडेमै पुग्यो भोला 8:05 हामी आज भेटघाट होली उज्यासम्म एकलाई बम्बई जाने रेलगाडीका पहिया गुडन लाग्या भोजराज भट्टका आवाजको गीत छाडबर बिदाबारी माग्या नमस्कार पहिया गुडन लाग्या बम्बई जाने